अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस पाँचौं पाठमा हामीहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति जुमाको नमाजमा के थियो, अर्थात् जुमाको नमाज वा जुमाको दिन रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको कार्यहरू पद्धतिहरू के थिए, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुन कुन कार्यहरू खास गरी जुमाको दिन गर्दथे। यसमा सर्वप्रथम कि रसूल सल्लल्लाहु अलैहि वसल्लम जुमाको दिनको आदर र सम्मान गर्थे। यसलाई धेरै मर्यादित र श्रेष्ठ दिन मान्दथे। वास्तवमा किनभने जुमाको दिन यो जुन हप्तामा 7 दिन हुन्छ, ती दिनहरूमध्ये सबैभन्दा उत्तम र महान र श्रेष्ठ दिन हो जुमाको दिन। रसूल सल्लल्लाहु अलैहि वसल्लम यस दिन चाहिँ केही कुराहरू, केही कार्यहरू खास गरेर गर्नुहुन्थ्यो, जस्तो कि स्नान गर्नु, नुहाउनु, त्यसै गरी राम्रो भन्दा राम्रो, उत्तम भन्दा उत्तम कपडा लगाउनु, जुन नयाँ कपडा, राम्रो कपडा हुन्छ त्यो कपडा लगाउनुहुन्थ्यो। र त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीले आदेश दिनुभएको छ कि जुमाको नमाजको लागि खुतबा हामीले खामुश भएर अर्थात् चुप लागेर सुन्नुपर्छ। त्यसै गरी वकथरतु सलाति अला नबी, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम माथि हामीले धेरै भन्दा धेरै सलातो सलाम पढ्नुपर्छ, दरुद शरीफ पढ्नुपर्छ। यो जुमाको दिनको कुराहरू। गुसुल गर्नु अर्थात् नुहाउनु, स्नान गर्नु, त्यसै गरी राम्रो कपडा लगाउनु, अत्तरहरू पनि लगाउनु, र त्यसै गरी चाँडो भन्दा चाँडो छिट्टै मस्जिद जाने प्रयास गर्नु। यसको धेरै फाइदा छ, धेरै सवाब छ। र त्यसै गरी इमामको नजिक बस्नु, अनि त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम माथि सलातो सलाम अर्थात् दरुद शरीफ पढ्नु। नम्बर 2, वकान यखरुजु इदा इज्तमउ फयुसल्लिमु अलैहिम। वकान यखरुजु इदा इज्तमउ, जब सम्पूर्ण सहाबाहरू मस्जिदमा भेला भइहाल्थे, जम्मा भइहाल्थे जुमाको नमाजको लागि भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ निस्कनुहुन्थ्यो। किनभने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको घर अनि मस्जिद एकदमै सटेको थियो, एकदमै नजिक थियो। सबै सहाबाहरू जम्मा भइहाल्थे, जुम्माको समय भइहाल्थ्यो भने रसूल सल्लल्लाहु अलैहि वसल्लम निस्कनुहुन्थ्यो अनि सलाम गर्नुहुन्थ्यो। फयुसल्लिमु अलैहिम, सलाम गर्नुहुन्थ्यो। थुम्मा यसअद अल मिम्बर, फेरि चाहिँ मिम्बरमाथि चढ्नुहुन्थ्यो अनि फेरि सहाबाहरूलाई फेस गर्दै चाहिँ बस्नुहुन्थ्यो। अनि मिम्बर पर बस्दाखेरि पनि मिम्बरमाथि बस्नुभन्दा पहिले नै रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सलाम गर्नुहुन्थ्यो अनि फेरि चाहिँ मिम्बरमा बस्नुहुन्थ्यो। फेरि हजरत बेलाल रजियल्लाहु ताला अन्हु, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको खास मुअज्जिन जुन अजान दिन्थे, उभेर अजान दिनुहुन्थ्यो। फेरि जब उहाँको अजान समाप्त हुन्थ्यो भने रसूल सल्लल्लाहु अलैहि वसल्लम तुरन्तै उभेर खुतबा चाहिँ स्टार्ट गरिदिनुहुन्थ्यो। खुतबा अर्थात् प्रवचन, अजान भएपछि चाहिँ खुतबा सुरु गरिदिनुहुन्थ्यो। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ खुतबा दिनुको लागि चाहिँ सहारा लिन्थ्यो, कहिलेकाहीँ लट्ठीको र कहिलेकाहीँ चाहिँ धनुषको। र जब मिम्बर बनिसक्यो भने अब मिम्बरमाथि हात राखेर रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ खुतबा दिनुहुन्थ्यो, जुमाको लागि प्रवचन दिनुहुन्थ्यो। त्यसै गरी नम्बर 3, वकान यख्तुबु काइमन, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम उभेर खडा भएर चाहिँ जुमाको खुतबा दिनुहुन्थ्यो, अर्थात् सम्पूर्ण मुस्लिमहरूलाई नसिहत गर्नुहुन्थ्यो, चाहिँ तिनीहरूलाई चाहिँ प्रवचन दिनुहुन्थ्यो अनि दीनी इस्लामको कुराहरू बताउनुहुन्थ्यो। सुम्मा यजलिसु जलसतन खफीफा, फेरि खुतबाको मध्य भागमा आधा खुतबा समाप्त गरेपछि थोरै केही क्षणको लागि बस्नुहुन्थ्यो अनि फेरि चाहिँ उभिनुहुन्थ्यो र दोस्रो खुतबा चाहिँ दिनुहुन्थ्यो। त्यसै गरी नम्बर 4, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नजिक हुनुको लागि सहाबाहरूलाई भन्नुहुन्थ्यो कि नजिक भएर बस्नु, इमामको नजिक भएर बस्नु अनि चुप लाग्नुको लागि भन्नुहुन्थ्यो। अनि यो पनि भन्नुभएको छ कि यदि कोही व्यक्ति कुनै व्यक्तिसँग कुराकानी गर्छ खुतबाको बेलामा, अनि त्यसै गरी यदि कोही व्यक्ति कुनै कंकड वा पत्थरसित खेलिरहेको छ वा कुनै यस्तो उस्तो चाहिँ हरकत गरिरहेको छ भने त्यो लघु अर्थात् व्यर्थको काम त्यो गरिरहेको छ, त्यो व्यर्थको काम गरिरहेको छ, त्यो चाहिँ पापी भइहाल्छ यस अवस्थामा। अनि चाहिँ त्यसले चाहिँ पूर्ण सवाब, पुण्य चाहिँ पूरा पुण्य त्यसलाई प्राप्त हुँदैन। त्यसैले चाहिँ कहिलेकाहीँ यस्तो मानिन्छ, वमन लगा फला जुमाअत लहु,
जुनसुकै व्यक्ति लघु काम अर्थात् व्यर्थको काम गर्छ, गलत काम गर्छ, नराम्रो कार्य गर्छ जुमाको बेलामा भने त्यसको जुमै नै स्वीकार हुँदैन। त्यसैले हामी यी कुराबाट बच्नुपर्छ। हामीले कुनै व्यक्तिसँग कुरा पनि नगरौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ नि कि इदा कुल्त लिसाहिबिका अन्सित फकत लगाउत। यदि तपाईँले आफ्नो भाइसित भन्नुभयो कि तपाईँ चुप लागेर बस्नुहोस्, यदि कोही व्यक्ति झगडा बच्चाहरू छन् खेलिरहेका छन् वा कुनै यस्तो छ भने तपाईँ आफै चुप अनि यस्तो सावधान गर्नुभएको छ, हामीलाई सचेत गर्नुभएको छ जुमाको बेलामा कि हामी कसैसित केही पनि कुराकानी गर्न सक्दैनौँ। कुनै कंकड वा सानो ढुङ्गा छ, पत्थर छ, त्यससित खेल्न पनि सक्दैनौँ। चुप लागेर बसेर इमामको खुतबा ध्यानपूर्वक हामीले सुन्नुपर्छ। त्यसै गरी नम्बर 5 वकाना इदा खतबा इहमरत ऐनाहु। जब रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम प्रवचन दिनुहुन्थ्यो, सहाबाहरूलाई नसिहत गर्नुहुन्थ्यो, उपदेश र सन्देश दिनुहुन्थ्यो, तिनीहरूलाई राम्रो राम्रो कुरा बताउनुहुन्थ्यो, चाहिँ नरकबाट सचेत र सावधान गर्नुहुन्थ्यो भने यस बेलामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको दुवै आँखा चाहिँ रातो भइहाल्थ्यो वअला सौतुहु, अनि उहाँको स्वर चाहिँ एकदमै उच्च भइहाल्थ्यो, वश्तद्द गजबुहु, अनि चाहिँ उहाँको क्रोध एकदमै चाहिँ तीव्र गति भइहाल्थ्यो। धेरै क्रोधित भएर आवाजलाई उच्च पारेर जस्तो कि कुनै दुश्मनहरूसित, शत्रुको टोली, शत्रुको दलहरूसित डराउनुहुन्छ, यस्तो चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले प्रवचन दिनुहुन्थ्यो अनि सहाबाहरूलाई चाहिँ नसिहत गर्नुहुन्थ्यो, यस्तो चाहिँ खुतबा दिनुहुन्थ्यो। त्यसै गरी नम्बर 6 वकाना यकुलु फी खुतबतिही अम्मा बाद। अर्थात् हम्दो सना पढेपछि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम अम्मा बाद भन्नुहुन्थ्यो। अम्मा बाद भनेको अर्थ हुन्छ कि अब यसपछि फेरि चाहिँ जुन आवश्यक कुराहरू हुन्थे त्यसबारे रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ चर्चा गर्नुहुन्थ्यो। त्यसै गरी वयुक्सिरुल खुतबा वयुतिल सलात। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम खुतबा चाहिँ सानो गर्नुहुन्थ्यो, धेरै लामो खुतबा, एकदमै सानो खुतबा चाहिँ एकदमै थोरै मिनटमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो बानी थियो। उहाँ चाहिँ कुरा एकदमै थोरै गर्थे, शब्दहरू एकदमै थोरै भन्थे, तर त्यसको अर्थ, त्यसको परिभाषा, त्यसको व्याख्या एकदमै धेरै हुन्थ्यो। जस्तो भन्छ नि कि गागरमा सागर आइहाल्यो, गाग्रोमा सागर आइहाल्यो, थोरै कुरा अनि त्यसको अर्थ, त्यसको समझबुझ, त्यसको व्याख्या चाहिँ धेरै हुन्थ्यो। यस्तो कुरा गर्नुहुन्थ्यो रसूलले, थोरै कुरा गर्नुहुन्थ्यो भने खुतबा चाहिँ सानो गर्नुहुन्थ्यो अनि नमाज चाहिँ अलि चाहिँ लामो गर्नुहुन्थ्यो। त्यसै गरी नम्बर 7 मा यो छ कि खुतबामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम मात्र यो दुआहरू वा जुन हम्दो सना हुन्छ त्यो पढ्नु हुँदैनथे, बरु इस्लामको कानुन, शिष्टाचार, विधि विधान, जुन इस्लामका चाहिँ मूल विषयहरू हुन्छन्, इस्लामको कानुनहरू, त्यो सम्पूर्ण कुराहरू बताउनुहुन्थ्यो। र त्यसै गरी कुनै यस्तो जुन कुराहरू नराम्रो छन्, हराम हलाल, जायज नजायज, वैध अवैध, यी सम्पूर्ण कुराहरूलाई प्रश्न पार्नुहुन्थ्यो। कुनै खास विषयको बारेमा पनि पूर्ण रूपले चर्चा गर्नुहुन्थ्यो। अनि त्यसै गरी यदि कुनै खास विषय, कुनै खास घटना भएको हुन्थ्यो भने त्यसबारे पनि आफ्नो खुतबामा त्यसको पनि चर्चा गर्नुहुन्थ्यो। त्यसै गरी नम्बर 8 यदि कहिलेकाहीँ आवश्यकता पर्थ्यो भने रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो खुतबालाई रोक्नुहुन्थ्यो अनि कहिलेकाहीँ खुतबा दिँदाखेरि आफ्नो मिम्बरबाट तल पनि आउनु भएको छ कुनै कार्यको लागि। यदि कुनै व्यक्तिले कुनै सवाल, कुनै प्रश्न गरेको छ खुतबा दिने अवस्थामा त्यसको जवाफ पनि दिनुभएको छ। त्यसै गरी यो सम्पूर्ण कुरा हामी खुतबाको बीचमा गर्न सक्छौँ। यहाँसम्म कि आउँछ नि, एकचोटि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम खुतबा दिँदै हुन्थे अनि एउटा सहाबी आउनुभयो अनि उहाँ बसे। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले उहाँसित सोध्नुभयो कि के तपाईँले 2 रकात नमाज पढ्नुभयो? उहाँले भन्नुभयो पढेको छैन। भने भन्नुभयो उठ्नुहोस् अनि 2 रकात नमाज पढ्नु, फेरि बस्नुहोस्। भने यदि कोही व्यक्ति यस्तो कुनै बच्चाहरू हुन्छन्, खेलिरहेका हुन्छन् वा कुनै व्यक्ति यताउता कुनै कार्य गरिरहेका छन् भने हामी उनीहरूलाई केही बताउन र केही सिकाउन पनि सक्छौँ, यसमा कुनै पनि आपत्ति छैन। खुतबाको बीचमा यो कुरा चाहिँ हामी गर्न सक्छौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मिम्बरबाट तल चाहिँ उत्रेर आउनु भएको छ अनि अरू क्रियाकलापहरू गर्नुभएको छ, बरु सजदा गरेर सजदाको तरिका पनि सिकाउनु भएको छ खुतबाको बीचमा चाहिँ, खुतबाको मध्य भागमा खुतबालाई रोकेर भने यो पनि हामीले गर्न सक्छौँ। त्यसै गरी जब रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुनै यस्तो कबिलाका, समुदायका मान्छेहरूलाई हेर्थे, तिनीहरू एकदमै चाहिँ गरिब हुन्थे, निर्धन व्यक्तिहरू, कपडा हुँदैन थियो शरीरमा, भोको हुन्थे भने त्यस अवस्थामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सदका खैरात अर्थात् दान पुण्य दान गर्नुको
लागि चाहिँ सहाबाहरूलाई प्रेरित र प्रोत्साहित गर्नुहुन्थ्यो अनि तिनीहरूलाई यसतर्फ चाहिँ लगाउनुहुन्थ्यो। त्यसै गरी नम्बर 9 रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम खुतबाको बीचमा आफ्नो यो चोर औँलाले सङ्केत गर्नुहुन्थ्यो। जब अल्लाहको जिकिर आउँथ्यो, कुनै दुआ आउँथ्यो भने त्यहाँ आफ्नो औँलाले चाहिँ सङ्केत गर्नुहुन्थ्यो। र त्यसै गरी खुतबाको मध्य भागमा खुतबामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले वर्षा हुनुको लागि दुआ पनि अल्लाहसित प्रार्थना पनि गर्नुभएको छ। जब चाहिँ अकाल हुन्थ्यो, वर्षा हुँदैन थियो, त्यस अवस्थामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम खुतबाको बीचमा अल्लाहसित दुआ गर्नुभएको छ, यो पनि प्रमाणित छ। त्यसै गरी नम्बर 10 मा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जब जुमाको नमाज पढ्नुहुन्थ्यो, जुमाको नमाज पढेपछि आफ्नो घरभित्र जानुहुन्थ्यो अनि त्यहाँ गएर 2 रकात नमाज पढ्नुहुन्थ्यो। र त्यसै गरी चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले आदेश पनि दिनुभएको छ मनुष्यहरूलाई कि जुमाको नमाज पढेपछि तिनीहरू जुमाको नमाज समाप्त भएपछि 4 रकात नमाज पढुन्, 2 रकात गरेर 4 रकात चाहिँ तिनीहरू नमाज पढुन्। मेरो भाइहरू, आजको यस चाहिँ पाठमा मेरोले यो जुमाको दिन रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको विधि विधानहरू के थिए यो कुरा बुझ्यौँ। अब आउनु अगाडि हामी यसपछि चाहिँ जुमापछि चाहिँ जुमा पनि मुस्लिमहरूको लागि एउटा ईद जस्तै नै हो अनि जुमापछि चाहिँ दोस्रो जुन ईद अर्थात् ईद र बकरा ईदको नमाज ईद उल फित्र र ईद उल अजहा को नमाज जुन हुन्छ, यस दिन रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, यस दिन रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको क्रियाकलाप कार्यहरू के थिए, आउनु हामी यो बुझौँ। मेरो भाइहरू, यसमा सर्वप्रथम यो छ काना युसल्लिल ईदैन फिल मुसल्ला व काना यल्बसु अजमल थियाबी। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम ईदको नमाज मुसल्ला अर्थात् ईदगाहमा पढ्नुहुन्थ्यो। हामीले पनि ईदगाहमा पढ्ने प्रयास गर्नुपर्छ र त्यस दिन आफ्नो सबैभन्दा उत्तम लुगा, सबैभन्दा राम्रो लुगा जुन हुन्थ्यो त्यो लगाउनुहुन्थ्यो जुमाको चाहिँ ईदको दिन, ईद वा बकरा ईदको दिन। त्यसै गरी नम्बर 2 वकाना याकुलु फी ईद उल फित्र क़ब्ल खुरूजिही तमरात। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम ईद अर्थात् ईद उल फित्र को जुन नमाज हुन्छ त्यस नमाजको लागि जाँदाखेरि जानुभन्दा पहिले केही खजुरहरू खानुहुन्थ्यो, खजुरहरू। र त्यसै गरी भए अकुलुहुन्न वितर अनि त्यसलाई चाहिँ विषम अर्थात् ताक गरेर खानुहुन्थ्यो। 1 खजुर, 3 खजुर वा 5 खजुर वा 7 खजुर यस्तो खानुहुन्थ्यो हैन। यसलाई ताक खजुर भनिन्छ। विषम खजुर अर्थात् वित्र खजुर यानी 1, 3, 5, 7 गरेर खान्थे। त्यसै हामी पनि यदि खजुर उपलब्ध छ भने खजुर खाएर हामी ईद उल फित्रको नमाजको नमाज भन्नाले रमजान पछि, रमजानको महिना समाप्त हुन्छ, शव्वालको पहिलो दिन जुन हामी नमाज पढ्छौँ त्यो ईद उल फित्रको नमाज हुन्छ। त्यसको लागि चाहिँ हामीले केही मिठो कुराहरू खाएर चाहिँ त्यसको लागि हामी जाने गरौँ। तर ईद उल अजहाको नमाजको लागि अर्थात् जुन बकरा ईदको नमाज हुन्छ त्यसमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको तरिका, उहाँको सुन्नत यो छ कि उहाँ केही पनि खाँदैनथे, बरु जान्थे अनि नमाज पढेर आउँथे, फेरि प्रयास गर्थे कि सर्वप्रथम जुन त्यस दिनको भोजन होस्, त्यस दिनको खाना होस् त्यो चाहिँ कुर्बानीको गोश्त, कुर्बानीको मासु होस्। जुन जनावरको कुर्बानी हामी गरेका छौँ त्यसको मासु चाहिँ खान्थे। त्यसैले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम ईदको नमाजको लागि, ईद उल फित्रको नमाजको लागि अलि ढिलो गर्नुहुन्थ्यो, अलि विलम्ब गरेर पढ्नुहुन्थ्यो। तर ईद उल अजहा अर्थात् बकरा ईदको नमाजको लागि चाहिँ हतार गर्नुहुन्थ्यो, चाँडै गरेर छिट्टो चाहिँ पढ्ने प्रयास गर्नुहुन्थ्यो। यो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो। त्यसै गरी नम्बर 3 रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम ईदको नमाजको लागि पैदल जानुहुन्थ्यो, हिँडेर, खुट्टामा हिँडेर जानुहुन्थ्यो र आफ्नो साथमा आफ्नो लट्ठी पनि साथमा लिएर जानुहुन्थ्यो। अनि जब ईदगाहमा मुसल्लामा पुग्नुहुन्थ्यो भने अब त्यस लट्ठीलाई सुत्रा बनाउनुहुन्थ्यो अगाडि राखेर। सुत्राको बारे मैले बताएको थिएँ हिजो। त्यसलाई सुत्रा बनाएर फेरि नमाज चाहिँ साहबाहरूले चाहिँ नमाज पढाउनुहुन्थ्यो। त्यसै गरी नम्बर 4 जब रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम मुसल्लामा अर्थात् ईदगाहमा पुग्नुहुन्थ्यो भने तुरन्तै नमाज स्टार्ट गरिदिनुहुन्थ्यो, नमाजको सुरुवात गरिदिनुहुन्थ्यो। त्यसमा अजान र इकामत हुँदैनथ्यो, किनभने ईद र बकरा ईदको नमाजमा अजान र इकामत हुँदैन, अर्थात् अजान र चाहिँ इकामत हुँदैन। त्यसमा बिना अजान र बिना इकामतको त्यो नमाज हुन्छ। र त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यसको लागि अरू केही चाहिँ सूचना वा
चाहिँ अरू मुस्लिम केही पनि भन्दैनथे, बरु सम्पूर्णजनालाई थाहा हुन्थ्यो अनि सम्पूर्णजना जम्मा हुन्थे। त्यसैले हामी पनि मेरो भाइहरू यो नमाजहरू चाहिँ अलि चाँडै पढ्ने प्रयास गरौँ। यदि कुनै समस्या छैन भने सूर्य निस्केपछि लगभग 15 मिनट 20 मिनटपछि हामी चाहिँ यो नमाज सुरु गरिदिउँ। यदि कुनै समस्या छ वा कुनै प्रब्लम छ वा कुनै अरू कुरा छ भने अलि हामी यसमा विलम्ब गर्न सक्छौँ। ईद उल फितरको नमाजमा अलि विलम्ब गर्न सक्छौँ, तर हामी यो प्रयास गरौँ र ईद उल अजहाको नमाज चाहिँ हामी चाँडै पढ्ने चाहिँ प्रयास गरौँ। त्यसै गरी मेरो भाइहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ ईदको नमाज पढ्नुभन्दा पहिले र ईदको नमाज पढेपछि मुसल्ला अर्थात् ईदगाहमा कुनै दोस्रो नमाज चाहिँ पढ्दैनथे, त्यसैले चाहिँ हामी पनि कुनै पनि नमाज नपढौँ, मात्र ईदको नमाज जुन सूर्य उदयपछि हामी पढ्ने गर्छौँ त्यो पढ्ने गरौँ। तर यदि कोही व्यक्ति चाहिँ फजरको नमाज पढेको छैन भने, त्यसको नमाज छुटेको छ भने त्यो नमाज त्यसले त अनिवार्य रूपले नै पढ्नुपर्छ, किनभने त्यसले नमाजले कजा गरेको छ, त्यसको कजा त अनिवार्य रूपले त्यसले पढ्नै पर्छ। त्यसै गरी मेरो भाइहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ ईदको नमाज खुतबा भन्दा पहिले पढ्नुहुन्थ्यो। जुम्मामा पहिला खुतबा हुन्छ, फेरि नमाज हुन्छ जुम्माको दिन, तर ईदको दिन रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम पहिला नमाज पढाउनुहुन्थ्यो 2 रकात अनि फेरि चाहिँ खुतबा दिनुहुन्थ्यो। नमाज पढेपछि नमाजको सलाम फेरेपछि कसरी नमाज पढ्नुहुन्थ्यो सुन्नत मार्फत सही तरिका के छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सुरुमा ईदको नमाजको लागि उभिनुहुन्थ्यो अनि 7 तकबीर भन्नुहुन्थ्यो। कति? 7 तकबीर। तकबीरतुल इहराम जुन सुरुमा प्रथम तकबीर तकबीर तहरीमा जसलाई भनिन्छ त्यसलाई लिएर 7 तकबीर भन्नुहुन्थ्यो अनि हरेक तकबीरको बीचमा केही क्षणको लागि चुप लाग्नुहुन्थ्यो, श्वास फेर्नुको लागि केही रेस्ट लिनुहुन्थ्यो, केही क्षणको लागि मात्र, धेरै लामो होइन। 7 तकबीर भन्नुहुन्थ्यो। 7 तकबीर भनेपछि फेरि किरात गर्नुहुन्थ्यो, सूर्य फातिहा पढ्नुहुन्थ्यो, फेरि सूर्य फातिहा पछि चाहिँ कुनै सूरत मिलाउनुहुन्थ्यो अनि फेरि त्यसपछि रुकु र सजदा गर्नुहुन्थ्यो अनि फेरि त्यसपछि चाहिँ रुकु सजदा गरेपछि फेरि उभिनुहुन्थ्यो अनि उभिएपछि दोस्रो रकातको किरात सुरु गर्नुभन्दा पहिले 5 तकबीर भन्नुहुन्थ्यो। दोस्रो रकातको किरात उभिएपछि खडा भएपछि किरात सूर्य फातिहा पढ्नुभन्दा पहिले कति? 5 तकबीर भन्नुहुन्थ्यो अनि फेरि चाहिँ सूर्य फातिहा पढ्नुहुन्थ्यो अनि फेरि सूरत मिलाएर फेरि रुकु सजदा गरेर आफ्नो नमाज चाहिँ समाप्त गर्नुहुन्थ्यो अनि सलाम फेरेपछि नमाज पूर्ण गरेपछि फेरि सहाबाहरूलाई सम्बोधित गर्नुहुन्थ्यो अनि चाहिँ खुतबा दिनुहुन्थ्यो, तिनीहरूलाई चाहिँ प्रवचन दिनुहुन्थ्यो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो ईदको नमाजमा कहिले सुरतुल काफ र कहिले सुरतुल कमर इक़्तरबति साअतु वन्शक़्क़ल क़मर र त्यसै गरी कहिले सुरतुल आला र सुरतुल गाशिया पढ्नुहुन्थ्यो। प्रथम रकातमा सुरतुल आला, दोस्रो रकातमा सुरतुल गाशिया र कहिलेकाहीँ पहिलो रकातमा सुरतुल काफ र दोस्रो रकातमा सुरतुल कमर पढ्नुहुन्थ्यो। त्यसै गरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ ईदको दिन धरतीमाथि उभिएर नै खुतबा दिनुहुन्थ्यो। त्यहाँ उहाँको लागि चाहिँ कुनै खास मेम्बर बनाइएको हुँदैनथ्यो। तर आजको यस बेलामा यदि मनुष्यहरू धेरै भइरहेका छन् भने इमाम चाहिँ अलि माथि उभिएर कुनै चाहिँ अग्लो ठाउँमा चाहिँ उभिएर चाहिँ त्यो चाहिँ कुनै यदि ठाउँ छ, उचाइ छ, त्यहाँ उभिएर चाहिँ बनाएको लागि हुन्छ, बनाइदिन्छ भने केही फरक पर्दैन, त्यहाँ उभिएर चाहिँ त्यो खुतबा दियोस् ताकि सम्पूर्णलाई चाहिँ राम्रोसित चाहिँ सम्बोधन गर्न सकोस् त्यो। त्यसै गरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले ईदको खुतबाको लागि ईदको दिन के भन्नुभएको छ कि यदि जुम्माको नमाज र ईदको नमाज एकैसाथ भयो भने, जुम्माको नमाज यदि ईदको दिन चाहिँ जुम्माको दिन ईदको नमाज भयो भने यदि कोही व्यक्ति ईदको नमाज पढिलियो अनि जुम्माको नमाज त्यो पढ्न गइरहेको छैन भने त्यसको लागि त्यो पर्याप्त हुन्छ, तर पढ्नु पनि उत्तम छ। किनभने त्यस बेलामा सहाबाहरू गाउँमा देहातमा टाढा टाढा बस्थे अनि ईदको नमाजको लागि आउँथे अनि फेरि ईदको नमाज पढेपछि फेरि घर जान्थे भने जुम्माको लागि अप्ठ्यारो हुन्थ्यो। त्यसैले मना गर्नुभयो कि जुन सुक्ति व्यक्तिले यदि आउन चाहन्छ भने आओस्, तर जुम्मा चाहिँ अब त्यसको लागि चाहिँ त्यति अनिवार्य छैन यदि ईदको दिन जुम्माको दिन चाहिँ ईदको नमाज भएको छ भने। त्यसै गरी अन्तमा नम्बर 8 मा यो छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम वकाना युखालिफु तरिक यौमुल ईद, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ ईदको दिन चाहिँ आफ्नो बाटोलाई यानी विपरीत गरेर जानु र आउनुहुन्थ्यो, अर्थात् एक बाटोबाट जानुहुन्थ्यो र अर्को बाटोबाट आफ्नो घरतर्फ आउनुहुन्थ्यो। मेरो भाइयो संक्षेपमा यो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति जुम्माको नमाज पनि मुस्लिमहरूको लागि एक प्रकारको ईदै हो र त्यसै गरी ईद उल फितर र ईद उल अजहाको नमाजमा के थियो यो बुझ्यौँ। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लम खुतबा दिनुहुन्थ्यो, खुतबामा
अरू राम्रो कुरा बताउनुहुन्थ्यो, मनुष्यहरूलाई सदका खैरात दान गर्ने तर्फ प्रेरित र प्रोत्साहित गर्नुहुन्थ्यो, सम्पूर्ण कुरा गर्नुहुन्थ्यो। त्यसैले हामी पनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका अनुसार आफ्नो जीवनयापन गर्ने प्रयास गर्नुपर्छ। अल्लाह तालाले हामी हरेकजनालाई हरेक राम्रो कर्म गर्ने साहस र तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।